नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा जय स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। किसानलाई तत्कालै मल उपलब्ध गराउन प्रतिनिधि सभाद्वारा सरकारलाई निर्देशन। ठेक्का प्रणालीबाट नेपालमा मल ल्याउन गाह्रो भएको मन्त्री यादवको भनाई। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्दै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने। पाकिस्तानका पूर्व प्रधानमन्त्रीद्वारा वर्तमान प्रधानमन्त्रीलाई चुनौती। वर्तमान सरकारको समेत चर्को आलोचना। र 19औं एसियाली खेलकुदका लागि भलिबल संघको पहिलो चरणको प्रशिक्षण सुरु। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभाले किसानलाई अविलम्ब रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायतका सांसदले दर्ता गराएको स्थगन प्रस्तावमाथिको छलफल र कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले दिएको जवाफपछि विशेष प्रस्तावका रूपमा निर्देशन पारित भएको हो। बैठकमा सम्भव सबै उपाय अपनाएर किसानलाई मल उपलब्ध गराउन सर्वसम्मतिले सरकारलाई निर्देशन दिइएको हो। सभामुख अग्निप्रसाद सापकोटाले रासायनिक मल कृषि उत्पादन वृद्धिका लागि अत्यावश्यक रहेको र अहिले प्रमुख बालीको रूपमा रहेको धान बाली लगाउने समयमा समेत मल उपलब्ध नभएको विषयमा सदनको गम्भीर ध्यानकर्षण भएको बताउनुभयो। यता कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले ठेक्का प्रणालीबाट नेपालमा रासायनिक मलको समस्या समाधान नहुने भएकाले G2G प्रक्रिया मार्फत भारतबाट मल ल्याउन लागेको बताउनु भएको छ। प्रतिनिधि सभामा सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै उहाँले अहिले विश्व बजारमा मल अभाव रहेको र मूल्य पनि चाँडो चाँडो परिवर्तन हुने भएकाले मल ल्याउनका लागि दुई देशका सरकार बीचको सम्झौता G2G प्रक्रिया उपयुक्त हुने बताउनुभयो। यस्तै मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्यमा उतार चढाव भइरहेकाले पनि समयमा मल उपलब्ध गराउन नसकेको बताउनु भएको छ। उहाँले कृषि सामग्री कम्पनी लिमिटेडले 1,05,000 मेट्रिक टन र साल्ट ट्रेडिङ कम्पनीले 1,17,000 मेट्रिक टन रासायनिक मल ल्याउने प्रक्रिया सुरु गरे पनि समयमै ल्याउन नसकेको बताउनु भएको छ। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने बताउनु भएको हो। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले सो कुराको जानकारी गराउनु भएको हो। उहाँले सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयहरूबाट मतदाता नामावली दर्ता गर्न सकिने बताउनुभयो। त्यस्तै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने उहाँले स्पष्ट पार्नु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले एउटा मात्रै पदमा उम्मेदवारी दिने दलको उम्मेदवार महिला हुनुपर्ने गरी आयोगले कानून बनाउने बताउनुभयो। उहाँले यसपटकको स्थानीय तह निर्वाचनमा दलीय उम्मेदवारी र गैर दलीय मतदानको अभ्यास भएको भन्दै सोही अभ्यासका कारण धेरै मतपत्र बदर भएको हुन सक्ने तर्क गर्नुभएको छ। अमेरिका भ्रमणका विषयमा जानकारी लिन संसदीय समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने निर्णय गरेको छ।
सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल गर्न परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको समिति सभापति पवित्रा निरौला खरेलले बताउनुभयो। उहाँले समितिको बैठकमा परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफलको सुरुवात गरेको बताउनु भएको छ। सभापति निरौला खरेलले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समितिको बैठकको छलफलमा बोलाउने बताउनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल एमाले बैठकमा प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणबारे संसद समिति र नागरिकलाई जानकारी दिनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्रीले संसद समिति र देशलाई जानकारी दिनुपर्ने बताउनु भएको हो। उहाँले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधिहरू सरकारले गर्न नहुने बताउनुभयो। यता प्रतिपक्षी एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण बारेमा संसदलाई जानकारी दिनुपर्ने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै रावलले प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारीबारे संसदलाई जानकारी गराउन समेत माग गर्नु भएको हो। उहाँले नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको आरोप लगाउनुभयो। डाक्टर रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जर्नलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाउनु भएको छ। यस्तै नेकपा एमालेकै उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारको परराष्ट्र सम्बन्धको प्रस्थान बिन्दु नै गलत भएको बताउनु भएको छ। सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै उपमहासचिव गेवालीले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान गठबन्धन सरकार बन्दै गर्दा नेपाली जनताको हित र राष्ट्रको हितमा काम गर्ने भन्दा पनि अन्य देशको लागि कम्फर्टेबल बन्ने गरी अगाडि बढेको आरोप लगाउनुभयो। गेवालीले सरकारले पछिल्लो समय केही निर्णयहरू कम्फर्टेबल बन्ने किसिमले गरेको पनि बताउनु भएको छ। राष्ट्रिय सरकार तथा समन्वय समितिले आगामी निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानुनी सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानुनी सुधार गर्न निर्वाचन आयोग र नेपाल सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। कानुन संशोधन गर्नुपर्ने भए संशोधन गर्न र कानुन व्यवस्था नभए नयाँ बन्ने कानुनमा महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी व्यवस्था गर्न सरकारलाई लेखी पठाउने निर्णय गरिएको समितिका सभापति दिलकुमारी रावल थापाले बताउनुभयो। समितिको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले स्थानीय तह निर्वाचनमा महिला सहभागिता अपेक्षाकृत हुन नसकेको उल्लेख गर्दै महिला जनप्रतिनिधिहरूको संख्यामा वृद्धि गरिनुपर्ने धारणा राख्नु भएको थियो। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले पार्टीका नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीसँग गर्नुभएको भेटलाई स्वाभाविकै रूपमा लिएको प्रतिक्रिया दिनुभएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। नेता गुरुङले आउँदो असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पदाधिकारी चयन गर्ने समेत बताउनुभयो। उहाँले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेको पार्टीसँग आउँदो प्रदेश र प्रतिनिधि सभा चुनावमा सहकार्य गरेर जान सकिने धारणा राख्नु भएको छ। विगतमा संसद विघटन गरेर प्रतिगमनतिर एमाले गएकाले आफ्नो पार्टीले काङ्ग्रेससँग सहकार्य गरेर पालिका चुनावमा जानु परेको उहाँको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी काम गर्न आफ्नो प्रदेश अन्तर्गतका स्थानीय तहहरूलाई आग्रह गर्नुभएको छ। सोमबारबाट हेटौडामा सुरु भएको बागमती प्रदेश अन्तर्गतका स्थानीय जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले प्रदेश सरकारले गरिब तथा सामाजिक विभेदमा परेकाहरूको उत्थान हुने खालको नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्दै त्यसैसँग जोडेर बजेट ल्याउन पनि स्थानीय तहको ध्यान आकर्षण गराउनुभयो। एकल महिला, दलित, लोपोन्मुख, सीमान्तकृत समुदाय, अपाङ्गता भएका महिलाहरूको सशक्तिकरणका लागि सिप, पुँजी र प्रविधिको उपयोग गरिने कुरालाई स्थानीय सरकारले पनि विशेष रूपले अघि बढाउनुपर्ने मुख्यमन्त्री पाण्डेको भनाइ थियो।
मुख्यमन्त्री पाण्डेले व्यापक बहस गरेर कानुन निर्माण गर्ने र त्यसको पूर्ण कार्यान्वयनमा जोड दिन पनि स्थानीय जनप्रतिनिधिहरू सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। स्थानीय तहलाई नै हेरेर प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउने भएकाले त्यसै अनुसार स्थानीय तहले पनि बजेट ल्याउँदा उपयुक्त हुने उहाँको भनाइ छ। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा स्थानीय सरकार र स्थानीय विकास सम्बन्धमा विस्तृत छलफल हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Jay Steel, FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। किसानलाई तत्कालै मल उपलब्ध गराउन प्रतिनिधि सभाद्वारा सरकारलाई निर्देशन। ठेक्का प्रणालीबाट नेपालमा मल ल्याउन गाह्रो भएको मन्त्री यादवको भनाई। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्दै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने। पाकिस्तानका पूर्व प्रधानमन्त्रीद्वारा वर्तमान प्रधानमन्त्रीलाई चुनौती। वर्तमान सरकारको समेत चर्को आलोचना। र 19औं एसियाली खेलकुदका लागि भलिबल संघको पहिलो चरणको प्रशिक्षण सुरु। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। उत्तर आनन्दपुरकी पूर्णकला सुवेदी चापागाईले मसला र तेल बिनाको अचार उत्पादन सुरु गर्नु भएको छ। सवारी दुर्घटनामा परेर सहज हिँडुल गर्न नसक्ने हुनुभएकी उहाँले आय आर्जनका लागि घरमै अचार बनाएर बेच्न थाल्नु भएको हो। 3 वर्ष पहिले बेनीबाट नारायणघाट आउने क्रममा सवारी दुर्घटनामा परि दाहिने खुट्टा 4 ठाउँमा र दाहिने हात 2 ठाउँमा भाँचिएको थियो। हालसम्म 10 पटक अपरेसन गर्नुभएकी उहाँले फरक स्वादको अचार बनाउन सुरु गर्नु भएको छ। अहिलेसम्म 150 वाट बेचिसकेको छु उहाँले भन्नुभयो।
150 बट्टा बेचिसकेको छु। उहाँले भन्नुभयो मसला र तेल बिनाको अचारको बजारीकरण गर्न सहज छैन, तर हरिस खाएको छैन। गाजर, खुर्सानी, काँक्रो मिक्स अचार बनाउन सुरु गर्नुभएको छ। स्टिम गरेर पानीमा डुबाएर तयार गरिने अचारमा अमिलो, नुन र केही अर्ग्यानिक स्वादका लागि केही लेबर मिसाएर बनाइन्छ। 10 वर्ष इजरायल बस्दा अचार बनाउन सिक्नुभएको उहाँले दुर्घटनाबाट शरीर कमजोर बनेपछि आय आर्जनका लागि परीक्षण उत्पादन थाल्नु भएको हो। कालिका समाचारमा अब अर्थ समाचार। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय लगातार रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक सोमबार 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 2.30 अङ्कले घटेको छ भने लोड इन्डेक्स 1.15 अङ्क र सेन्सेटिभ लोड इन्डेक्स 0.86 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 230 कम्पनीको 29,20,000 किता सेयर 79,86,74,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेसँग पछिल्लो समय कारोबार रकममा समेत गिरावट आउन थालेको छ। सोमबार नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेका छन्, जसमध्ये वित्त, होटल तथा पर्यटन, लगानी, जीवन बिमा उत्पादन तथा प्रशोधन र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेका छन्। सोमबार नेप्से ओह्रालो लागे पनि 2 कम्पनीको शेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले वर्तमान प्रधानमन्त्री शहबाज शरीफलाई आगामी निर्वाचन जितेर देखाउन चुनौती दिनुभएको छ। अल्पमतमा परेपछि पूरा कार्यकाल जिम्मेवारी लिन नपाई प्रधानमन्त्री पदबाट बाहिरिनुभएका खानले आफैलाई विस्थापित गर्नुभएका वर्तमान प्रधानमन्त्री शरीफलाई चुनौती दिनुभएको हो। पाकिस्तान तेहरिक इन्साफ पीटीआईका अध्यक्ष समेत रहनुभएका खानले आगामी निर्वाचनमा पनि आफ्नो पार्टीले नै बहुमत ल्याउने दाबी गर्नुभयो। अहिले भइरहेको गठबन्धन सरकारमा सहभागी दलहरूले आगामी निर्वाचन जित्नु असम्भव रहेको उहाँको भनाइ छ। आगामी निर्वाचनपछिको नतिजामा गठबन्धनका दलहरू र आफ्नो पार्टीका बीचमा ठूलो अन्तर हुने पनि पूर्व प्रधानमन्त्री खानले दाबी गर्नुभयो। उहाँले वर्तमान सरकारको समेत चर्को आलोचना गर्दै आगामी निर्वाचनमा सरकारमा सहभागी सबै दललाई हराउन आम नागरिकलाई अनुरोध पनि गर्नुभयो। सरकारका गलत क्रियाकलापका बारेमा आफ्नो पार्टीले सर्वोच्च अदालतबाट कानुनी उपचार खोज्ने उहाँले जानकारी दिनुभएको छ। आफूले कोरोना भाइरसको महामारी फैलिएको बेलामा पनि धेरै काम गरेको दाबी गर्दै उहाँले अहिलेको सरकारले पनि जनताको पक्षमा केही काम गर्न नसकेको आरोप लगाउनुभयो। कालिका समाचारमा अब खेल समाचार। चीनको हाङझाउमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि भलिबल संघले पहिलो चरणको प्रशिक्षण सुरु गरिसकेको छ। भलिबल संघले प्रारम्भिक 35 महिला खेलाडीको छनौट गरे पनि राष्ट्रिय खेलकुद परिषदले 25 खेलाडीलाई समेट्दै अभ्यास गराइरहेको हो। कोरोना भाइरसका कारण अनिश्चितकालका लागि स्थगित भए पनि नेपालले सहभागिता जनाउने 23 खेल अन्तर्गत महिला भलिबलको अभ्यासलाई थालेको हो। नेपाली महिला टोलीले एसियन गेम्समा सहभागिता जनाउन लागेको पहिलो पटक हो। यस्तै अन्य खेलको प्रशिक्षणमा सुचारू भइसकेका छन्। महिला भलिबल प्रशिक्षणका लागि राखेपले आफ्ना मातहतका प्रशिक्षकलाई प्रशिक्षण थाल्न निर्देशन दिएसँगै अभ्यास सुरु भएको हो। एसियन गेम्सका लागि राखेपले 25 खेलाडीलाई नियमित प्रशिक्षणमा बोलाएको हो। 25 खेलाडी मध्ये यति बेला 17 महिला खेलाडीले प्रशिक्षण सुरु गरेका छन्। अन्य केही खेलाडी परीक्षा र चोटका कारण उपस्थित छैनन्। राखेपले यसअघि गरेको उच्च प्रदर्शनलाई आधार मान्दै एसियन गेम्सका लागि महिला भलिबललाई पनि एसियन गेम्समा प्रतिस्पर्धाका लागि पठाउने निर्णय गरेको थियो। सुरुवातमा नेपाली महिला टोलीले फिटनेस सुधारका लागि प्रशिक्षक जगदीश भट्टले गृह कार्य सुरु गरिरहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा टेस्टी FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली।
TVS Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. किसानलाई तत्कालै मल उपलब्ध गराउन प्रतिनिधि सभाद्वारा सरकारलाई निर्देशन। ठेक्का प्रणालीबाट नेपालमा मल ल्याउन गाह्रो भएको मन्त्री यादवको भनाई। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्दै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने। पाकिस्तानका पूर्व प्रधानमन्त्रीद्वारा वर्तमान प्रधानमन्त्रीलाई चुनौती। वर्तमान सरकारको समेत चर्को आलोचना। र 19औं एसियाली खेलकुदका लागि भलिबल संघको पहिलो चरणको प्रशिक्षण सुरु। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाबाट बिदा हुन्छु। नमस्कार।